दुईजनाले सिट हो हामी त थमेलबाट सिधै आयो भने चाहिँ यो बाटो आयो यो बाटो आयो सजिलो बाटो देखाउनु न यो लाइन पनि सरकारी बजार हो
Sana mesin bile. Kita sana mesin bile.
यता छिटो मिल्दैन मिल्छ नि यता जाने हो भने यता होटेल हो त्यहाँबाट तल त्यो ओह्रालो आउँदैन ओह्रालो नपुगे चाहिँ हो कि अलिकति त पछाडि हेर्नु के ओह्रालो हुन्छ त्यसलाई गोल्फा ओह्रालो भन्छ त्यसलाई के भाइ त्यो दुईटा त्यसले भन्ने बित्तिकै अब Oh.